नमस्कार फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ म जगन्नाथ दुलाल दर्शक यति ने बेला नेपालको राजनीतिभित्र दलहरू विभाजन हुने फेरि ती दलहरूबाट नेताहरू पुरानै पार्टीमा फर्कने क्रम पनि चलिराखेको छ र यो क्रममा केही समय अगाडि मात्रै नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी बन्यो र अहिले एकीकृत समाजवादी पार्टी सञ्चालन र पार्टी नेतृत्वसँग असन्तुष्टि जनाउँदै केही नेताहरू पुनः नेकपा एमालेतर्फ फर्किरहेका छन् आखिर नेकपा एकीकृत एक समाजवादी पार्टीभित्र किन यो असन्तुष्टि सुरुवात भयो र नेकपा एमाले नै ने किन पुनरागमनको क्रम सुरु भएको छ आज हामी यो बारेमा कुराकानी गर्दैछौँ हालै मात्रै नेकपा एकीकृत एक समाजवादीबाट एक स्थायी एक कमिटी सदस्यबाट राजीनामा गर्दै एमाले फर्कनु भएका नेता चुडामणि जङ्गलीसँग आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ यहाँलाई स्वागत छ कार्यक्रममा हस् धन्यवाद चाहिँ मैले सुरुवातमा पनि भने यहाँले पार्टी परित्याग गर्नु यति छिट्टै किन छोड्नु पऱ्यो नेकपा समाजवादी अब तपाईँले एउटा महत्त्वपूर्ण के उठाउनु भयो भने पार्टी छोड्ने किन असन्तुष्ट हुनुभयो भन्ने कुरा चाहिँ राख्नुभयो हामी कुनै व्यक्ति विशेषसँग असन्तुष्टि राखेर रा छोडेको होइन यो कुरा म को माध्यमबाट म भन्न चाहन्छु हामी विचार सिद्धान्त अब अहिलेको मुलुकको वर्तमान राजनीतिको विश्लेषण गर्दा हामीले चाहिँ अब नेपालमा धेरै दलहरू संसदमा प्रतित्व गरे अहिले यति धेरै दलहरूलाई राज्यले चाहिँ तपाईँको यो राज्यले चाहिँ प्रोटेक्सन गर्न सक्दैन अर्को सरल भाषाभन्दा राज्यले यसलाई चाहिँ तपाईँको धान्न सक्दैन त्यसो भए हुनाले हामी चाहिँ विगतमा जे जे चाहिँ कमजोरी नेताहरूबाट भए जसुको एउटा भए पनि अब राजनीतिक कोर्स परिवर्तन भयो र अब नेपालको कम्युनिस्ट आन्दोलन अहिलेको मतको ट्रेन हेर्दा त्यो मत मतको पेटर्न हेर्दा प्याटर्न हेर्दाखेरि के देखियो त भन्दाखेरि कम्युनिस्ट पार्टीहरू कमजोर भए अब यो विभाजित भएर कम्युनिस्ट पार्टीहरू कमजोर भए सोह्र सोह्रवटा सत्रवटा कम्युनिस्ट पार्टी चाहिँ बनेका छन् होइन कोही ठुला छन् एमाले जस्ता तिस लाख भोट ल्याउने पार्टीहरू पनि छन् दस लाख पार्टी सदस्य र देश अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पार्टी सङ्गठन भएको पार्टीहरू पनि छन् र कोही चाहिँ के छ भन्दा नामधारी पार्टीहरू पनि छन् त्यसो भएको कारणले अर्को नामधारी पार्टी हामी नबनाऊ माधव कमरेड तपाईँ अब हिजोका गल्ती कमजोरीहरू जोबाट भए पनि अब यसलाई करेक्सन गरौँ पार्टी मिलाऊ विचार सिद्धान्त हाम्रो आदर्श मूल्य मान्यता हाम्रो कार्यनीति कार्यदिशा फरक छैन त्यस कारणले हिजका खाता बन्द गरौँ हिजोका हिसाब किताबहरू बन्द गरौँ र नेपाली जनताले यसलाई अस्वीकार गरे भोट दिएनन् थ्रेस होल्ड कटेन जमाना जफत भयो त्यस हामीले के भन्यौँ भने यो चाहिँ भविष्य नभएको पार्टीमा बस्नुभन्दा तपाईँको एउटा नागरिक भएर बस्न चाहिँ एउटा स्वाभिमानी हुन्छ भन्ने जुन नेताहरूले भन्दै हुनुहुन्थ्यो विद्वानहरूले भन्दै हुनुहुन्थ्यो त्यस कारणले तपाईँ चाहिँ मिलाउनु पऱ्यो पार्टी मिलाउनु पऱ्यो पार्टी मिलाउने एउटा आधार छ के आधार छ त भन्दाखेरि फेरि अहिले कम्युनिस्टहरूको नेतृत्वमा वामपन्थीहरूको नेतृत्वमा सरकार बनिएको छ त्यसैमा हामी सहभागी हौँ र अब राष्ट्रपतिमा पहल गरौँ होइन अब माओवादी एमाले लगायतका दलहरूको चाहिँ मत भयो भने राष्ट्रपति जित्न सकिन्छ त्यस कारणले दल दलाल पुँजीपति वर्गको प्रतिनिधिमूलक पार्टीको पछाडि नलगाऊँ अब काङ्ग्रेस र बै माओवादीको बैशाखी टेकेर कहिलेसम्म तपाईँ हामीले राजनीति गर्ने पार्टी धान्ने कार्यकर्ताहरूले छोड्दै गइसके कार्यकर्ताले एकी समाजवादी परित्याग गरिसके होइन त्यस कारणले गर्दाखेरि यो जनताले अस्वीकार गरेको पार्टी पार्टीमा नबसौँ हामीले चाहिँ आफ्नो गल्ती महसुस गरौँ सबैले महसुस गरौँ र अब हामीले बनाएको पार्टी नेकपा एमाले हो तपाईँ पन्ध्र पन्ध्र वर्ष भए महासचिव भएर चलाएको पार्टी तपाईँ तपाईँले बनाएको पार्टी हो हामीले बनाएको पार्टी हो त्यस कारणले यो हट छोड्नुहोस् कुनै व्यक्तिसितको टकराव कुनै व्यक्तिसितको दुश्मनी कुनै व्यक्तिसितको तपाईँको चाहिँ अन्तर्विरोधको कारणले यो एमाले भन्ने यत्रो जनजनमा चाहिँ पुगेको एमाले पार्टीलाई ध्वस्त बनाउने काममा तपाईँ अग्रसर नहुनुहोस् तपाईँ सचिनुहोस् कमजोरी आफूबाट खोल्नुहोस् भनेर हामीले उहाँलाई अनुरोध गऱ्यौँ त्यो कुरालाई उहाँले मान्नु भएन र उहाँले चाहिँ के छ भन्दाखेरि राष्ट्रपतिमा रामचन्द्र पौडेललाई उहाँले जुन प्रस्ताव बस्नुभयो बाह्र गते फागुनको बाह्र गते त्यसपछि हामीले एक घन्टामै राजीनामा दिएर उहाँसित वैचारिक राजनीतिक र रा उहाँको दृष्टिकोण उहाँको कार्यशैलीसित असहमति भएर हामीले छोडेको हो असन्तुष्टि भएर हामीले छोडेको होइन यो कुरा चाहिँ तपाईँको भनेपछि माधव नेपालले जुन राष्ट्रपति बन्नुपर्ने यहाँहरूको प्रस्ताव थियो राष्ट्रपतिको उम्मेद्वार हुन आफू तयार नभएर रामचन्द्र पौडेललाई प्रस्ताव गरिसके पछाडि चाहिँ यहाँहरू त्यसमा असमत हुनुभयो उहाँले सुन्नुभयो गरेको नि होइन तपाईँलाई भनौँ हामीले धेरै पहल गऱ्यौँ मुसिरको चार गते चुनाव भयो छब्बिस गते चाहिँ समानुपातिको अन्तिम रिजल्ट आइसकेपछि हामीले फेरि पार्टीलाई एकताको आधार तयार गर्ने होइन एकताको आधार तयार गर्ने काममा सरकारमा सामेल हुने एउटा सहमति सहकार्य एकता पार्टी एकताको चाहिँ वातावरण बनाउने छलफल गर्ने अन्तरिया गर्ने भनेर हामी पहल गऱ्यौँ र नेताहरू धेरै पोजिटिभ दिनुभयो देखिनुभयो माधव नेपाल पोजिटिभ दे देखिनुभयो प्रचण्ड पनि पोजिटिभ देखिनुभयो हामी केपी केपिओलीसँग दुई दुईपटा गएर चाहिँ भने अ तपाईँले पनि आफ्नो हट छोड्नुहोस् जनताले हामीलाई चाहिँ तपाईँको एउटा साइड दिए हिजो एक सय एक्काइस सिट जितेको एमाले हिजो तपाईँको बत्ती एकतिस लाख एकात्तर हजार भोट ल्याएको एमाले त्यो पनि अलिकति तल खस्किया छ एकीकृत समाजवादीले तिन लाख भोट काटिदियाछ त्यस कारणले अब चाहिँ हिजोका खातापाता बन्द गरौँ हिजोका हिसाब किताब बन्द गरौँ आग्रह पुरा गरेर बन्द गरौँ अब कमरेडा अलि ओपन भन्नुहोस् तपाईँ पार्टी यत्रो ठुलो पार्टीको अध्यक्ष हो तपाईँ अलि फराकिलो हुनुहोस् र अब समेटेर जानुहोस् भने हामीले उहाँलाई अनुनय मिलेर गरिसक्यो कि उहाँले चार घन्टा कृष्ण कृष्णको के अरे श्रेष्ठ होइन किन श्रेष्ठको घरमा तपाईँ चार चार घन्टामा वार्ता गर्नुभयो उहाँले भेट्न चाहनुभयो आफ्ना चाहिँ दूतहरू आफ्ना चाहिँ चाहिँ मध्यस्थ साथीहरू पठाउनुभयो हामी मार्फत उहाँले चाहिँ सूचना पठाउनु भयो हामीले माधव नेपाललाई यो यो प्रस्ताव आएको छ तपाईँ स्वीकार गरौँ भन्नुभयो सुरुमा उहाँले हुन्छ भन्नुभयो एघार गतेसम्म त्यसलाई मान्नुभयो उहाँले फागुनको एघार गतेसम्म चाहिँ लो सहमति गरेर जाउँ फागुन फागुन एघार गतेसम्म तयार भएको माधव कुमरेड रेड एकैचोटि बाह्र गते राष्ट्रपतिको चाहिँ तपाईँ जब प्रस्ताव बन्नुभयो त्यो बिचमा त्यो बिचमा कुन कति विदेशी शक्तिहरू खेले कति स्वदेशी शक्तिहरू खोले कति कम्युनिस्टलाई विभाजन गरेर चाहिँ तपाईँको फाइदा लिने शक्तिहरू खोजे त्यो उहाँलाई थाहा होला हामीलाई थाहा छैन हामीलाई शङ्काको मात्रै हामी हामीले घेरामा राखेका छौँ त्यसो भएर यो चाहिँ बिल्कुलै नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने नेपालको कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी भाषमा लाने होइन तपाईँको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई माया गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ निराशा बनाएर उहाँले जुन काम गर्नुभयो र सधैँ तपाईँको बहुदलीय व्यवस्थामा बहुदलीय प्रतिस्पर्धाको व्यवस्थामा सधैँ गठबन्धन गर्ने भाँडेचुडी खाने प्रधानमन्त्री तिन पाँच वर्षमा तिन तिनवटा प्रधानमन्त्री हुने नौ नौ महिनामा तपाईँको चाहिँ मन्त्रीहरू फेर्ने छ छ महिना मन्त्री फेर्ने अनि यो, यो देशको आर्थिक समृद्धि विकास र जनतालाई सुशासन कसले दिन्छ राजनीतिक स्थायित्व कसरी हुन्छ ल भन्नुहोस् त्यस कारण तपाईँ म क्वेसन गर्न चाहन्छु जनतालाई आदरणीय जनताको अगाडि म भन्न चाहन्छु त्यस कारणले तपाईँ यस्ता चाहिँ गतिविधिहरू बन्द गरोस् देश आर्थिक रूपमा सङ्कट छ अहिले त तपाईँको चालु खर्च धान्ने हाम्रो राजस्वले चालु खर्च धान्दैन आज कर्मचारीको पनि तपाईँ विदेशबाट ऋण लिनुपर्ने स्थिति छ म यो आर्थिक विषयमा अहिले आउँछु पहिला पहिलाको पार्टीभित्रै छौँ एकीकृत समाजवादी यहाँले ठुलो महत्वाकांक्षा राखेर बनाउनु भयो हिमालयबाट बाहिरदाखेरि हामी एउटा गजबको पार्टी बनाउँछु भन्ने यहाँको सङ्कल्प थियो महत्वकांक्षी पनि होइन त्यो माधव नेपाल ना अथवा कोही झलनाथ कमरेड माधव कमरेड अथवा अरूको चाहिँ केही साथीहरूको होला तर त्यो दुःखद घटना भयो त्यो अन्तर्विरोध भयो त्यहाँ झगडा भयो त्यहाँ भैमानस्थिता भयो ठाउँ बस्न सक्ने स्थिति भएन एकले अर्कालाई अस्तित्व स्वीकार गर्ने स्थिति भएन घर चाहिँ तपाईँको भाँडियो र त्यो चाहिँ के छ भने एउटा चाहिँ अब ठिक छ एउटा अवस्थामा आएर सबैले महसुस गरौँला र अहिले छुट्टिउने स्थिति बन्यो भनेर हामीले पनि त्यसमा चाहिँ हामीले साथ समर्थन गऱ्यौँ तर परिस्थिति बदलियो राजनीति बदलियो राजनीति वस्तुस्थिति बदलियो जनताले म्यान्डेट चाहिँ तपाईँको त्यो अवस्था जनताको म्यान्डेट के थियो भने त्यसलाई हामीले विश्लेषण गर्न सक्नुपर्थ्यो एउटा राजनी राजनीति नेताहरूले त्यस कारणले चाहिँ तपाईँको पद प्रतिष्ठालाई थाहा माथि राखेर जनताको हितमा देशको हितमा नसोचिकन अगाडि बढ्दाखेरि यस्ता दुर्घटनाहरू इतिहासमा घटेका छन् र यसपालि नै घट्यो त दुःखद कुरा हो तर यसबाट शिक्षा लिएर देशलाई माया गर्ने राजनीतिक पार्टीका नेताहरू राजनीतिक दलहरू त्यसका कार्यकर्ताहरू अब सोच्नुपर्छ भनेर हामीले चाहिँ उहाँहरूलाई भन्यौँ र पार्टी एकता गरौँ आफ्नो कमजोरी सोचौँ होइन अब भनेर हामीले भन्यौँ किन त्यो त तपाईँलाई थाहा छ सत्तालिस था सालमा हामीले बहुदलीय बौद्धोलिक व्यवस्थाले मात्रो छ्यालिस सालमा आन्दोलन गऱ्यौँ सत्तालिस सालबाट नेपालमा अहिले चाहिँ अठाइस उन्तिसवटा प्रधानमन्त्री भए तपाईँ त्यहाँ इन्डियामा हेर्नुभयो भने आज उन्नाइस सय सत्तालिसमा तपाईँको चाहिँ महात्मा गान्धीको नेतृत्वमा त्यहाँको क्रान्ति त्यहाँको आन्दोलन सफल भएको आज भारतमा पचहत्तर पन्ध्रवटा सोह्रवटा प्रधानमन्त्री भएको छ पचहत्तर वर्षमा चिनमा तपाईँ हेर्नुहोस् उन्नाइस सय उनपचासमा चिन मुक्त भयो त्यहाँ कतिजना राष्ट्रपति हुनुभयो आज हाम्रो चाहिँ तपाईँको चाहिँ अट्ठाइसवटा उन्तिसवटा प्रधानमन्त्री बत्तिस वर्षमा हामीले बनाएछौँ यो राजनीतिक अस्थिरताले देशलाई कता लान्छ तपाईँ एउटा कुरा भन्दै जस्तो यो छ राजनीतिक अस्थिरताले सुशासन दिँदैन समस्या हुन्छ यो अस्थिरताको कारक कारकीको तपाईँहरू होइन विगतमा चाहिँ पार्टी फुटाउने पार्टी बनाउने सरकार ढाल्ने सरकारमा जाने खेल तपाईँहरूले लाग्नु भएको नेताहरू नै हो तपाईँ सत्तालिस सालबाट तपाईँहरू पटक मान्छे प्रधानमन्त्री भए जनता र देशले के पायो अहिले पनि पद अस्ति तपाईँ संशोधन सुन्नुभयो म त दुईचोटि प्रधानमन्त्री भएँ अब एकचोटि प्रधानमन्त्रीको पैँचो तिर्नुपर्छ भनेर बोलेको सुन्नु भएन कुनै मैले किन नाम लिने सामान्य प्रधानमन्त्रीको मुखबाट त आयो तपाईँले भन्नुभयो उहाँहरूलाई कतिपटक प्रधानमन्त्रीमा नाम लेखाउने मन्त्रीलाई कति कतिपटक मन्त्रीमा नाम लेखाउने होइन सांसदहरूलाई कतिपटक सा सांसद हुने यो देशमा आर्थिक परिवर्तन सामाजिक परिवर्तन सामाजिक विभेद अहिले मुलुकमा कति विद्य विद्यमान छ हामीले संविधान ल्यायौँ बहत्तरमा संविधान जारी गऱ्यौँ संविधानका मौलिक हकभित्र चाहिँ जातीय विभेदलाई हामीले दण्डनीय बनायौँ महिलामाथिको विभेद छ जनजातिमाथि विभेद छ उत्पीडित समुदाय र वर्ग समुदायमा विभेद छ आज श्रमिकहरू तपाईँको स्वदेशमा रोजगारी नपाएर आज चाहिँ तपाईँको दैनिक तिन हजार मान्छेहरू विदेश गएको छन् तपाईँको अहिले साउनमा सन्तरबाट तपाईँ हेर्नुभयो भने छ लाख मान्छे विदेश गइसकेका छ आफ्नो रोजगारीको खोजीमा जीवनको खोजीमा मान्छे आँसु बगाएर आफ्नो धरतीबाट चाहिँ मान्छे पलायन भएको छ आज पढ्नेको पढ्नको उच्च शिक्षा हासिल गर्ने नाममा सर्टिफिकेट बोकेर आफ्नो मार्कसिट बोकेर आज चाहिँ अस्सी हजार मान्छे चाहिँ आठ महिना विदेशीका छन् यो नेताहरूले मान्नुहोस् हामी कार्यकर्ता हौ तपाईँको जनताले दुई जा। दुई तिहको संसद दिएको होइन आज त्यसलाई किन चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ ख्याल गर्नु भएन जनताको भावनामाथि किन खेलवाड गर्नुभयो जनताको विश्वासमाथि किन घात गर्नुभयो किन पार्टी फुटाल्नुभयो त्यो के को निम्ति भन्दा उहाँको चाहिँ पदको शर्त आफूले पद खाने आफ्नो मान्छेहरूलाई चाहिँ राजनीति नियुक्ति गर्ने आफ्नो मान्छेहरूलाई तपाईँको चाहिँ प्रोटेक्सन गर्ने पार्टीभित्र गु गुटगत क्रियाकलापहरू चलाउने कार्यकर्ताहरूलाई विभाजित गर्ने र देशमा चाहिँ तपाईँ आर्थिक द्वन र भ्रष्टाचार चाहिँ तपाईँको छुट दिएर देशमा सुशासन तपाईँको चाहिँ को, को प्रत्याभूति हुने अवस्था नबनाएर त गरे काम कसले त भन्दा उहाँहरूले गरे होइन समाजवादी विभाजनको मूल कारण चाहिँ के हो चुरो चाहिँ के हो चाहिँ स्वार्थ माधव नेपालको मात्रै नाम लिएँ जो चाहिँ नेकपा हुँदा जो चाहिँ तपाईँको सचिवालयमा हुनुहुन्थ्यो होइन तपाईँ देखिराख्नु भएको छ होइन त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो सबै हामी धेर थोर म पनि धेर थोर सबै हामी चाहिँ तपाईँ चुकेका छौँ त्यस कारणले अब त्यहाँबाट शिक्षा लिएर अब देश कसरी बनाउने जनतालाई सुशासन कसरी दिने जनतालाई आर्थिक समृद्धि दी कसरी दिने जनताका आधारभूत आवश्यकता जो घाँस बाँस कपात शिक्षा स्वास्थ्य रोजगारी पानी बिजुली सडक सामाजिक सुरक्षा जातीय लैङ्गी विभेदको अन्त्य कसरी गर्ने देशलाई तपाईँको चाहिँ अहिले यो चाहिँ एक्काइसौँ शताब्दीको नेपाललाई आज विश्वको तन्नम गरिब मुलुक आज प्रतिव्यक्ति व्यक्ति आएर हेर्नुहोस् त तपाईँको आज चाहिँ हामीसँग भएको भेतनामका जनताको प्रतिव्यक्ति आएर कहाँ छ आज कोरियाका जनताको प्रतिवक्ति आए कहाँ पुगेको छ हेर्नुहोस् यही दक्षिण एसियाका मुलुकमा हेर्नुहोस् यो अवस्थामा हामीले क कसले पुऱ्यायो हामीले हिजो चाहिँ तिस वर्ष पञ्चायत होइन को अन्त्य गऱ्यौँ राणा शासनको अन्त्य गरौँ हाम्रा अग्रजहरू लडे अब हामीले शासन सत्तामा पुगेपछि जनताको हितमा राष्ट्र मुलुकको हितमा हामीले सोच्नुपर्ने होइन चाहिँ तपाईँको महत्त्वकांश कहिले उहाँको चाहिँ तपाईँको एकीकृत समाजवादीमा अहिले जुन ढङ्गको टुटफुट आएको छ तपाईँले पार्टी छोड्नु भएको छ यसमा मूल कारण चाहिँ अहिलेको मूल नेतृत्व नै हो मूल नेतृत्व नै हो हेर्नुहोस् चाहे काङ्ग्रेसको भन्नुहोस् चाहे जुनसुकै पार्टीमा भन्नुहोस् नेताहरूको विवाद टकराव पदीय स्वार्थ सत्ताको स्वार्थ कसैलाई चाहिँ सात पटक प्रधानमन्त्री लेखाउनु परेको छ कसैलाई चाहिँ पाँच पटक लेखाउनु परेको छ कसैलाई एकपटक अर्को साथी भयो म दुईपटक हिँड्छु उसलाई उछुन्छु भन्ने चाहिँ महत्त्वकांक्षा जाग्या छ यहाँ देश र जनताको पक्षमा कोही चिन्ता छैन यहाँ एकीकृत समाजवादी पार्टीको भविष्य चाहिँ के हुन्छ को मा मा एक एक को नेताले छोड्दैछ यसको भविष्य छैन मैले भने नि भविष्य भयो नभएको नेता हुनुभन्दा एउटा नागरिक भएर चाहिँ बस्न चाहिँ त्यो आफ्नो आत्मस्भिमानले चाहिँ दिन्छ भन्ने नेपाल नेतृत्वको अगाडि बढ्दैन काङ्ग्रेस र माओवादीको बैशाखी टेकेर पाँच वर्षमा तिनवटा प्रधानमन्त्री खाने भनेर सम्झौता गरेर नौ नौ महिनामा मन्त्रीहरूलाई पद बाँडेर अनि सत्ता टिकाउने एउटा मन्त्रीले नौ महिना के काम गर्छ ल भन्नुहोस् देश र जनताको निम्ति राष्ट्रको निम्ति काम जाने मन्त्री होइन एउटा मन्त्रीलाई त छ महिना उहाँले मन्त्री हटाउनु भयो तपाईँले देख्नु भएको छैन विगतमा मान्छेहरू रुँदै आँसु भगाउँदै चाहिँ तपाईँको चाहिँ मन्त्रालयबाट हिँडेँ यो दुनियाँ जगत र हँसाउने काम त उहाँहरूबाट छ यस्तो नगर्नुहोस् भने हामीले त समय ऐन मौकामा हामीले सुझाव दिएको हो नि तपाईँ हिजो विधिको कुरा उठाउनु पद्धतिको कुरा उठाउनु विधानको कुरा उठाउनु प्रक्रियाको कुरा उठाउनु यो चाहिँ सामूहिक प्रणाली भएन सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी चाहिँ जुन हाम्रो सङ्गठनात्मक सिद्धान्त त्यसलाई परिपालन गरिन भने तपाईँले भने होइन जनताले सुन्या छैन आज त्यही तपाईँले किन गर्दै हुन्छ ए भनेपछि हिजो अर्को सत्तामाउने केपी ओलीलाई जे जे आरोप लगाएर नयाँ पार्टी बनाइ हो नि माधव नेपाल प्रवृत्ति दोहोऱ्याउनु हो नि तपाईँ देख्नुभयो भएन दुनियाँले जाने कुरा छ सानो चारजना मान्छे बस्नुहुन्छ कसलाई सांसद बनाउने कसलाई अनुपातिकमा राख्ने कसलाई मन्त्री बनाउने उहाँहरू चारजना निर्णय गर्नु ल भन्नुहोस् त्यसपछि पार्टीमा लगाएर उहाँको पद्धति छैन पार्टीमा लगाएर उहाँले चाहिँ तपाईँको सुनाउनुहुन्छ त्यहाँ कुनै छलफल हुँदैन अब तपाईँको त्यस्तो पार्टी चल्छ ल भन्नुहोस् जनताले पार्टी त जनताले विश्वास गर्नु पर्यो यसो भनिरहनु भएको छ तर अब एकजना विद्वान भनिने नेता घनश्याम भुषाल त फेरि तपाईँकै छोडेको पार्टीको महासचिव हुन जानुभएको छ यो पार्टीको भविष्य छ पार्टी बनाउँछौँ भन्ने उहाँको राजनीतिक स्वार्थ छ त्यत्रो ठुलो पार्टी ल माने एकपटक टिकट पाइएन पार्टीले दिएन होइन अथवा विविध कारणले दिएन अनि त्यत्तिकै निराश भएर भाग्नु पर्ने हिजो दस मुदे उहाँले गरे होइन दस मुधे माधा नेपालले मान्नु भएन त्यसलाई इन्कार गर्नुभयो त्यसको अवज्ञा गर्नुभयो यो गलत गर्नुभयो भने उहाँ छुट्टिएर गएको होइन अहिले किन आउनु भयो संसदमा टिकट नपाउने बित्तिकै पार्टी छोडिहाल्नुपर्छ खोइ चुडामाली जङ्गल त तपाईँ यो मैले टिकट पाएन भनेर म छोडेँ त होइन मैले माधव कमला त भनेको थिएँ कसलाई राख्नुपर्छ कसलाई दिनुपर्छ तपाईँहरूको कुरा मलाई कुनै गुनासो छैन मेरो चाहना पनि छैन म पनि दुईचोटि पार्लियामेन्टको सदस्य भएको मान्छे हो हेर त्यस कारणले म यो यो चाहिँ कार्यकर्तालाई जसलाई चाहिँ तपाईँको चाहिँ दिँदाखेरि पार्टीलाई हितमा हुन्छ जनताको हितमा हुन्छ उसको क्षमता छ योग्यता छ संसदमा गएर कामहरू छ उहाँहरूलाई तपाईँले चोइस गर्नुहोस् तर त्यो पनि सामूहिक निर्णय गर्नुहोस् तपाईँ चारजना बसेर तपाईँको आफ्नो आफ्नो मान्छेलाई टिका लगाइदिने होइन भनेर त हामीले उहाँलाई सुझावै दिएको यो किन हुन्छ यो पछिल्लो केही वर्षलाई हेर्ने हो भने पहिला सुरुमा नेकपा माले पछि नेकपा एमाले बिचमा फेरि के के पार्टीहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो फेरि तपाईँहरू फुट्नुभयो होइन एक समाजवादी जन्मियो उता फेरि माओवादी केन्द्र आफैमा कायम भयो अदालतको निर्णय पछाडि यो कम्युनिस्ट पार्टीमा चाहिँ यति धेरै यो टुटफुट चाहिँ बढी किन हुन्छ यो कारण यो विचार सिद्धान्त कुरा होइन यो उहाँहरूको पदीय महत्त्व आकाङ्क्षा पार्टीको सत्तामा कसरी टिक्ने राज्य सत्तामा कसरी पुग्ने होइन आफ्नो व्यक्तिगत स्वार्थ कसरी पुरा गर्ने होइन कार्यकर्ताहरूलाई तपाईँको एउटा तपाईँको चाहिँ कारिन्दा जस्तो कसरी बनाउने यो उहाँहरूको चाहिँ तपाईँको चाहिँ दृष्टिकोण यो देशप्रति उहाँलाई माया छैन देशप्रति उहाँहरूको विश्वास छैन जनताप्रतिको उहाँको आदर सम्मान छैन यो परिस्थितिले मान्छे व्यक्तिवादी भयो चरम महत्वाकांक्षी भयो चरम पदलोलुपता भयो यी कारणले चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरू विवादित भएको नत्र यदि वास्तवमा समाजवाद चाहनियो भने देशमा सुशासन चाहने भने आर्थिक विकास चाहने भने होइन तपाईँको चाहिँ नेपालको उत्पादकत्व बढाउने राष्ट्र राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने होइन भनियो भने त मिल्नु पऱ्यो नि राष्ट्रियको कमन एजेन्डामा मूल एजेन्डाबाट ठाउँ उभिनु पऱ्यो नि आफ्नो व्यक्तिगत हट छोड्नु पऱ्यो नि त्यस कारणले यी तमाम कुरा यहीँ रा सत्ताको खेलबाट कुर्चीको खेलबाट होइन आफ्नो पदीय चाहिँ आकाङ्क्षाबाट आफ्नो एउटा गुट निश्चित झुन्डाभित्र रमाउने जुन प्रवृत्ति छ यी कारणले चाहिँ तपाईँको यी तमाम कुराहरू चाहिँ निम्ता आएका हुन् र त्यो भएर यो मुलुकमा आज हामीले चाहिँ यत्रो लोकतन्त्र ल्याएको प्रजातन्त्र ल्याएको आज यत्तिका वर्ष पनि हामीले मु मुलुकमा चाहिँ तपाईँको आर्थिक रूपले गुणात्मक विकास राजनीति त हामीले परिवर्तन गऱ्यौँ पटक पटकको राजनीति परिवर्तनले जनताको जीवनलाई सम्बोधन गर्न सकेन त्यसको त्यो राजनीति व्यवस्थामाथि नै एउटा प्रश्न चिन्ह खडा भएको छ जनतामा अहिलेका चाहिँ नयाँ तपाईँ जस्ता नौजवान युवाहरूले यो व्यवस्तै खोटी हो कि यो यो नेता दोषी म त के छ नेता दोषी हो व्यवस्था दोषी संसारमा कयौँ खालका व्यवस्थाहरू छन् तर एउटा कुशलले सिङ्गापुर व्यवस्था सिङ्गा लोकतान्त्रिक गणतन्त्र होइन हो ठुला भन्ने पार्टीका शीर्ष नेताहरू महत्त्वकांक्षी उहाँको स्वार्थ कारणले गर्दा उहाँको टकराव मिल्न नसक्ने मिलाउन नसक्ने योजना बनाउन नसक्ने कार्यान्वयन गर्न नसक्ने र आफ्ना गल्ती कमजोरीहरूलाई चाहिँ आत्मसमीक्षा गर्न नसक्ने आत्म आलोचना गर्न नचाहने यो हटको कारणले पाँचवटा कुरा एउटा नेतामा एउटा राजनेतामा मिल्न सक्ने मिलाउन सक्ने योजना बनाउन सक्ने कार्यान्वयन गर्न सक्ने र आफ्ना कमजोरीहरूलाई तपाईँले चाहिँ सीमावलोकन गर्ने एउटा सिंहले पनि तपाईँको चाहिँ बिस कदम हिँडिसकेपछि पछाडि केही के खतरा छ कि भने हेर्छ हेर त्यो चाहिँ उहाँहरूको चाहिँ आत्मबोध छैन मैले बोलिसकेपछि मैले गरेपछि जे पनि चाहिँ राम्रो यही कुरो अकाट्यो भन्ने जुन उहाँकोमा अहङ्कार र घमण्ड छ त्यो दुर्दशा त्यो मनोवृत्तिले आज नेपाल कम्युनिस्ट आन्दोलनलाई विभाजनमा लगेको छ कम्युनिस्ट नेपालका पार्टीहरूमा टुटफुट भएको छ तपाईँ देख्नुभएन आज चाहिँ मन्त्री परिषद बनेको हिजो चाहिँ तपाईँको चाहिँ मुखसे के अरे पुसको दस गते मन्त्री परिषद गठन भयो प्रचण्डको नेतृत्वमा उन्साठी दिनमा एउटा गठबन्धन भत्काएर यता आउनुभयो उनसाठी दिनमा त्यो गठबन्धन भत्काएर फेरि अर्को गठबन्धनमा जानुभयो अहिलेसम्म उहाँले मन्त्री बनाउन सक्नु होइन क्याबिनेट चाहिँ फुलफिल गर्न सक्नु भएन उहाँले जनतालाई के दिनुहुन्छ आर्थिक अर्थतन्त्र देशको तपाईँ देख्नु भएको छ राजस्व आज तिन खरब राजस्व कम उठ्दैछ अब कसरी चलाउने यो देश अब तपाईँ त बिरुवा व्यापार घाटा यत्रो तपाईँहरू अहिले अब यो पार्टी आफैले बनाएको पार्टी छोडेर फेरि पुरानो पार्टीमा फर्काउँदै हुनुहुन्छ हो हो कस्तो अनुभूति हुँदो रहेछ हामी अनुभूति हामीले के भने यो हामी चाहिँ आत्मसमीक्षा गरौँ हामीले आत्मसमीक्षा गरौँ हिजो विगतमा हामी एउटा लहरमा एउटा आवेश र उत्तेजनामा आइयो अब यो कमजोरी रहेछ अब हामीले बनाएको पार्टी एमाले हो नेकपा एमालेलाई बोलियो बनाएर अब हामी चुनावबाटै सरकार बनाउने र सरकारको चाहिँ प्रगतिशील सुधार भन्नुहोस् यसको आर्थिक राष्ट्रिय अर्थतन्त्रको विकास उद्योगको विकास तपाईँ कृषि क्षेत्रको विकास विद्युत क्षेत्रको विकास गरेर रोजगारी सिर्जना गरेर जनताका आधारभूत आवश्यकता पूर्ति गर्दै र हामी चाहिँ अब समाजवादको दिशामा अगाडि बढ्ने भन्ने जुन सङ्कल्प गरेर हामीले पार्टी बनाएका थियौँ अब त्यो पार्टी अब नेकपा एमालेलाई नै बलियो बनाएर हिजोका नेकपा एमाले, एमाले भित्रका साथीहरूले पनि आफ्नो कमजोरी सच महसुस गर्नुपऱ्यो र हामीले पनि चाहिँ हिजोका कमजोरी महसुस गरेर अब हिजका कुराहरू बन्द गरेर त्यसलाई चाहिँ तपाईँ एक ठाउँमा थन्काएर अब नयाँ सिराबाट हार्दिकतापूर्ण ढङ्गले एका एकले अर्कालाई माया गर्ने एकले अर्कालाई सम्मान गर्ने एकले अर्कालाई चाहिँ सहयोग गर्ने र सबैलाई चाहिँ तपाईँको उसको योग्यता क्षमता उसको चाहिँ क्रियाशीलताको आधारमा चाहिँ जिम्मेवारी दिएर एउटा सामूहिक निर्णयबाट सामूहिक निर्णयबाट छलफल गरेर सामूहिक निर्णयबाट पार्टी चलाउने यो सङ्कल्प नेकपा एमाले गरेको छ त्यसो भएर यो चाहिँ सङ्कल्प चाहिँ पुरु परिपूर्ति गर्नको निम्ति अब हामीले फेरि नेकपा एमालेमै समाहित भएर अगाडि बढ्ने चाहिँ देशभरका धेरै कार्यकर्ताहरू एक, -एक समाजवादीका धेरै कार्यकर्ताहरूले उहाँले महसुस गर्नुभएको छ उहाँहरू दुविधामा हुनुहुन्छ कतिपय साथीहरू फर्किसक्नुभयो भोलि हामी धेरै साथीहरू हामी समाहित पनि हुँदैछौँ यो चाहिँ क्रम चाहिँ अगाडि तल प्रदेश तहमा जिल्ला तहमा जान्छ र अब हामीले हिजो हामीले बनाएको घर एमाले हो हामीले बनाएको पार्टी एमाले हो एमाले भित्र हामीले बनाएका कार्यकर्ता छन् हामीले सम्मान गरेका नेताहरू छन् त्यो तो, तो पार्टीभित्र धेरै योगदान गरेका नेताहरू छन् र चौध पन्ध्र वर्ष जेल बसेका नेताहरू छन् ती नेताहरूले पनि अब समय सापेक्ष कमजोरी छ भने आत्मसात गरेर अगाडि बढौँ र मुलुकको चाहिँ तपाईँको आर्थिक अवस्था जनताको जीवनस्तर देशको राष्ट्रियतामाथि भएको खतरा हाम्रो स्वाधीनता र हाम्रो स्वाभिमान राष्ट्रिय अखण्डमाथि जुन चाहिँ तपाईँ धावा बोलिँदैछ नेपालका सिमीहरू मिचिएका छन् विदेशी प हस्तक्षेप दिन प्रतिदिन बढो छ यी तमाम कुराहरूलाई मध्यनजर गरेर अब हामी चाहिँ फुकी फुकी अगाडि बढ्नुपर्छ आफ्नै भएका कमजोरीहरू फोहोरहरू आफूभित्र के छन् त्यसलाई तपाईँ टकटकाएर त्यसलाई सफा गरेर हामी अगाडि बढौँ भनेर सङ्कल्प गरेर अब एमालेलाई चाहिँ नयाँ सिराबाट अगाडि बढाउने भन्ने हिसाबले नै हामी फेरि नेकपा एमालेमा हामी भोलिदेखि नै भोलि नौ गते बाई मा मा जिल रु, रु, के अरे बाइस अप्रिल दुई हजार छ सालमा पुष्पलालले जुन चाहिँ कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो र आज त्यो पार्टीको स्थापना दिवसको सन्दर्भमा अवसरमा हामी धेरै कार्यकर्ताहरू देशभरका कार्यकर्ताहरू कोही स्थानीय तहमा कोही जिल्ला तहमा कोही प्रदेश तहमा कोही केन्द्रीय तहमा यहाँ आउन सक्ने साथीहरू यहाँ आउनुहुन्छ अब आउन नसक्ने साथीहरू प्रदेशमा जिल्ला तहमा र समाहित हुँदै जाने र नेकपा एमालेमा हिजो चाहिँ लामो समय काम गरेका कार्यकर्ताहरू त्यही पार्टीमा समाहित भएर जाने भन्ने कुरो एक खालको चाहिँ एक खालको दुई सांसद देशमा भएको मान्छे एकीकृत समाजवादी पार्टीभन्दा स्थायी कमिटी सदस्य तपाईँ एमालेमा जाँदाखेरि तपाईँको भूमिका चाहिँ के हुन्छ त्यहाँ अब मैले अहिले भनिसकेँ मान्छेको क्षमता उसको चाहिँ क्रियाशीलता उसको सोच उसको चाहिँ तपाईँको काम गर्ने उसको चाहिँ रुचि यी तमाम कुरालाई हेरेर काखा पाखा नगरिकन सबै साथीहरूलाई उचित जिम्मेवारी दिएर अगाडि बढ्न सकियो भने त्यहाँ विवाद पनि हुँदैन त्यहाँ झगडा पनि हुँदैन त्यहाँ अशान्ति पनि हुँदैन र पार्टी स्ट्रङ भएर जान्छ र स्ट्रङ पार्टी हुने बित्तिकै जनताको मत जित्न सकिन्छ विश्वास जित्न सकिन्छ र फेरि जनताको मन र मत जितेर फेरि हामी चाहिँ सरकारमा जान्छौँ चा र हिजो जुन तहमा हामीले पार्टी पुर्याएको थियौँ त्यो तहमा पार्टी पुग्छ र आगामी चुनावमा एमालेलाई बहुमत ल्याएर देशमा राजनीतिक स्थायित्व दिने देशमा विकास दिने देशमा समृद्धि दिने जनतालाई सुशासन दिने जनताको जीवनमा आधारभूत आवश्यकता पूर्ति गरेर चाहिँ तपाईँ देशलाई एउटा स्वाधीन राष्ट्रिय अर्थतन्त्रको विकास गरेर समाजवादको दिशामा जानलाई अब नेकपा एमाले भन्दा अर्को विकल्प छैन र म साथीहरूलाई तपाईँको टेलिभिजनको माध्यमबाट के भन्छु भने अब विगतमा जे त्रुटि भयो त्यसलाई बिर्सौँ एमालेमा अहिले विद्यमान भएका साथीहरूले बिर्सनु पऱ्यो एमालेबाट विगतमा एक डेढ वर्ष अगाडि छुटिएका साथीहरूले बिर्सेर अब एमालेलाई नै बलियो बनाएर नेकपा एमालेलाई बलियो बनाएर ती शहीदहरूका सपनालाई सम्झेर हामी अगाडि बढौँ भनेर चाहिँ हामीले सबैले हाम्रो त्यो चाहिँ खालको चाहिँ उत्साह यस्तो भनिरह अब एमालेका अध्यक्ष केपी शर्मा ओली चाहिँ आफूलाई छोडेर जाने धोका दिनेहरूप्रति फर्केर आउँदा पनि निर्मम देखिनुहुन्छ जस्तो विगतमा फरक मत राख्ने घनश्याम भुषाल त्यसै गरी भीम राहुलको अहिले पछिल्लो अवस्था हेर्दा पनि देखिन्छ हिजो माधव नेपालप्रति पनि म निर्म देखिनुहुन्थ्यो अब तपाईँहरू त एक प्रकारले उहाँहरूको नजरमा त अस्तिको चुनावमा तपाईँले नछोडिदिएको भए उहाँको अरू पनि पाँच दस सिट थपिन्थ्यो भन्ने विश्लेषण छ समानुपातिकमा पनि केही सिटहरू थपिन्थे एमाले पहिलो पार्टी बन्थ्यो तपाईँहरूले धोका दिएको कारणले बनेन भन्ने त मलाई पक्कै पनि रिस छ तपाईँलाई सजिलो होला एमाले उहाँले चाहिँ महसुस गर्नुभयो हामीले उहाँलाई पटक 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 भेट्यौँ खुल्ला दिल्ली कुरा गर्नुभयो हिजो हामी सबैबाट कमजोरी भए त्यो हामीले आत्मसात गरौँ भोलि आफ्नो स्वीकार्नु कमजोरीमा स्वीकार छैन भन्नुभयो आत्म तपाईँ के कसरी स्वीकार गर्नु तपाईँ देख्नु भएन त्यत्रो उन्नाइस उन्नाइस बुधे चार लगाएको केपी ओलीलाई चार लगाएको र केपी ओली कमरेडलाई पार्टीबाट पार्टी सदस्यबाट निष्कासन गरेको प्रचण्ड र माधा नेपाललाई प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो त्यहाँभन्दा के स्वीकार गर्ने राष्ट्रपतिमा चाहिँ तपाईँ भइदिनुहोस् कमरेड पार्टी मिलाउँ यसमा समाहित गरौँ संसदमा ठुलो दल बन्छ अब विगतका कुरा नकोट्याउँ भ कुनै ऐनभका समीक्षा गरौँला त्यहाँबाट शिक्षा लिएर अगाडिबाट भने उहाँले एकताको हात बढाउने केपी कमरेडले होइन चार घन्टा त उहाँ चाहिँ कृष्ण कुमार श्रेष्ठ घरमा वार्ता गरे होइन उहाँले आफ्ना चाहिँ दुधहरू आफ्ना चाहिँ साथीहरूलाई पठाएर पटक पटक वार्ता गरायो होइन अब के केपी ओली कमरेड चाहिँ के भन्नु पऱ्यो त्यहाँभन्दा प्रचण्ड कमरेडलाई प्रधानमन्त्री नै बनाउनु भयो त्यही पनि उहाँले त्यो कुरालाई बिर्सेर उहाँले छोडेर जानुभयो माधव कमरेललाई राष्ट्रपति हुनुहोस् हामी तपाईँलाई पार्टीले निर् आधिकारिक निर्णय गर्छौँ तेह्र गते नौ बजे हामी निर्णय नै गर्छौँ भने उहाँले भन्नुभयो तर उहाँले बाह्र गते नै तपाईँको रामचन्द्र पौडेलको प्रस्ताव हो भन्नुभयो बाहिर कमरेडमा केपी कमरेडमा जुन लचकता देखियो विगतमा उहाँका के थियो त्यो छोडिदिनुहोस् अब हिजोका खाता पाता बन्द गरिदिउँ तर अब हामी मिलेर जाउँ अगाडि बढाउँ देशलाई साँच्ची देशलाई अगाडि राखौँ जनतालाई अगाडि राखौँ हिजोका भुल कमी कमजोरी सुधार गरौँ भने उहाँले त्यत्रो सह हृदयका साथ विशाल हृदय बनाएर उहाँले चाहिँ उहाँलाई अफर गर्नुभयो पहिला प्रधानमन्त्री बनाउनुभयो उहाँलाई राष्ट्रपति भन्नुभयो पार्टी मिलाम भन्नुभयो एकताको हात अगाडि बढाउनु उहाँलाई त्यो केपी कमरेडको त्यो कमजोरीलाई उहाँले लात हानेर एक खालको अब यो नराम्रो शब्द त होइन <laughs> नभनाऊ तर उहाँले त्यसलाई अवज्ञा गरेर जुन खालको चाहिँ तपाईँको जानुभयो एउटा चाहिँ आफ्नो वर्ग आदर नमिल्ने वर्गीय चिन्तन दृष्टिकोण नमिल्ने होइन उसको उनीहरूको चाहिँ सिद्धान्त उनीहरूको विचार उनीहरूको दर्शनै अलग भएको पार्टीसँग चाहिँ बैशाखी टेकेर फेरि पन्ध्र वर्ष दस वर्ष गठबन्धन गरेर जाने भयो के बौद्धलीय व्यवस्थाको चाहिँ मस्कत त्यही हो संविधानको उद्देश्य त्यही हो बौद्धलीय प्रतिस्पर्धा भने के हो त्यसमा गठबन्धन बनाएरै सधैँ सरकार चलाउने बाँडी चुडी खाने मिलिङ भगवती गरेर खानियो भने किन बौद्धलीय प्रतिस्पर्धा चाहियो संविधान कानुन किन लेख्नु पर्यो संशोधन गरिदियो भइहाल्नु तपाईँको दृष्टिकोणमा चाहिँ हिजो तपाईँहरूले गाली गरेर एमाले छोड्दै गर्दा गाली गरेर केपिओलीलाई छोड्दै गरेर आएको केपिओली र आज यता माधव नेपाल एकीकृत समाजवादीले गरी खाँदैन भविष्य छैन यो पार्टीको भनेर फर्काँदै गर्दाको केपी ओलीमा के फरक के पाउनु भएको छ तपाईँले मैले भनिसकेँ उहाँमा धेरै फरक पाएँ मैले मैले अनुभूति म पटक पटक वार्ता गरेँ माधव कवरलाई चाहिँ राष्ट्रपति बनाउनु पार्टी मिलाउने हामीले उहाँलाई चाहिँ प्रस्ताव गरेको उहाँले त्यसलाई स्वीकार गर्नु हामी जति भुइँ मान्छेले यति हामी जस्तो सानो सानो मान्छेले त्यति ठुलो नेतालाई हामीले भन्दा उहाँले स्वीकार गर्नु त्योभन्दा मान त के हुनसक्छ दुनियाँले जानेको होइन यथार्थ कुरो छैन झाँडुँड गरेर छलछाम गरेर हुने कुरा हो र यो चार घन्टा किन बस्नु भयो त त्यसो भए के दृष्टिकोणमा त्यसो भएर यो कुरा हिजोका कुरालाई बिर्सिने अब अगाडि कसरी बढ्ने त्यो अगाडि बढ्ने भनेको फेरि सत्ता खानको निम्ति कुर्चीमा जानको निम्ति पद हत्याउनको निम्ति होइन सत्ता हत्याउनको निम्ति होइन अब देश र जनतालाई देशमा मुलुक आर्थिक परिवर्तन कसरी गर्ने राजनीति स्थायित्व कसरी दिने देशको चाहिँ तपाईँको चाहिँ बाहिरी हस्तक्षेप जसरी दबदबा छ त्यसलाई कसरी न्यूनीकरण गर्ने र हाम्रा शक्ति राष्ट्रहरूसित समदुरीको व्यवस्था अवस्था कसरी का, कायम गर्ने यी तमाम चुनौतीहरू छन् नि देशभित्र तपाईँले भनेका चुनौती सामना गर्न एमाले चाहिँ अहिले नै जानुपर्छ एमाले सक्छ होइन अहिले तुलनात्मक हिसाबले एमाले भन्दा तपाईँको देशभक्त ए तुलनात्मक हिसाब एमाले जनप्रेमी र यो विकासप्रति समर्पित देशमा आर्थिक परिवर्तनप्रति समर्पित भएको पार्टी तुलनामा हेर्नु भने तपाईँले भ्याउनु रिसर्च गर्नुहोस् राजिनामा दिएपछि यो भावना आयो कि मेरो राजिनामैमा तपाईँ हेर्नुहोस् मैले स्पष्ट आफ्नो विचार र दृष्टिकोण चाहिँ मैले राजिनामा अगाडि सारेको छु मैले कसैलाई गाली चाहिँ छैन यो पार्टी दक्षिणपन्थी अवसरवाद भनेर चाहिँ तपाईँको केपी कमालाई गाली गर्नुभयो एमालेलाई गाली गर्नुभयो महा दक्षिणपन्थी अवसरवादमा त उहाँ जानुभएको छ नि आफ्नो वर्ग चरित्र नमिल्ने विचार नमिल्ने सिद्धान्त नमिल्ने पार्टीसित चाहिँ एकदम चाहिँ लङ लौ, टर्म चाहिँ गठबन्धन गरेर जाने भन्दा दक्षिणपन्थी त्यो त महादक्षिणपन्थी अवसरवाद हो mm. त्यस कारणले गर्दाखेरि ठिक छ यहाँ एमाले भित्रका हिज कमी कमजोरी भए हामीभित्रका कमी कमजोरी छन् भने पनि अब सच्याउँ एउटै थलोमा बसौँ एकैठामा बसौँ आँखा जुदाएर कुराकानी गरौँ mm. र हामी चाहिँ तपाईँ हार्दिकतापूर्ण ढङ्गले अगाडि बढौँ र अब नयाँ पुस्तालाई तपाईँ जस्ता यङ जेनेरेसनलाई अब चाहिँ राजनीति मुलुकको राजनीतिको केन्द्र भागमा अगाडि बढाउने हामी जस्ता चाहिँ अब उमेर पुगेका मान्छेहरू बिस्तारै बिदा लिने हाम्रो अनुभव उहाँहरूलाई सेयर गर्ने अब देशमा आर्थिक सामाजिक राजनीतिक परिवर्तन गर्नुहोस् साथीहरू सांस्कृतिक परिवर्तन गर्नुहोस् यहाँको विभेद हटाउनुहोस् सामाजिक न्याय दिनुहोस् समाजवादतिर कसरी जाने हाम्रो संविधानमा तपाईँ हामीले समाजवाद उन्मुख संविधानै हामीले घोषणा गरेका छौँ नि त्यो संविधानको भावना स्पिडलाई कसरी चाहिँ हामीले चाहिँ तपाईँको अगाडि बढाउने भन्ने बारेमा त सोच्नु छलफल गर्नु परेन अनि आफ्नो पद आफू कहाँ पर्छु मलाई के पाइन्छ मैले के चाहिँ मैले चाहिँ प्राप्त गर्छु यी सबै लाभ लाभान्य कुरा देखेर राजनीति गर्ने भने मुलुकले के मुलुकका जनताले कसरी चाहिँ तपाईँको सहन सक्छ सक्छन् एकीकृत समाजवादी अब के नेकपा माले हुने बाटोमा हो ओ महिला नेतृत्वको एउटा पार्टी छ नि नेकपा माले त्यो त समयले वा त्यो त देखि देखियो सङ्केतले यिहानीले दिनको सङ्केत गर्छ भने जस्तै जब तपाईँ त्यत्रो दुई दुईवटा प्रधानमन्त्री भएको पार्टी एकीकृत समाजवादी नाम एकीकृत समाजवादी समाजवादी पनि छ एकीकृत पनि छ पार्टी दुईवटा प्रधानमन्त्रीले हाँकेको पार्टीले तिन लाख भोट ल्याउन नसकेर जमाना जफत भएर जनताले अस्वीकार गरेको पार्टी अगाडि बढ्छ भने तपाईँ चाहिँ भन्नुहोस् जन्मसङ्ग्रह होइन त्यो मुक्सिर चार गतेको एक खालको जन्मसङ्ग्रह भने घोषणा गर्नुपर्छ त्यो पनि त जन्मसङ्ग्रह हिजो जनमत पार्टी जो सिके किराउतले चाहिँ राउतजीले पार्टीले थ्रेसवल कटाउने दुई दुईवटा प्रधानमन्त्री एउटा माधव नेपाल पन्ध्र पन्ध्र वर्ष पार्टीको अध्यक्ष हुनुभयो महासचिव हुनुभयो महासचिव हुनुभयो अध्यक्ष नै हो महासचिव हुनुभयो अब चिएन कमरेड एघार एघार वर्षमा पार्टीको चाहिँ तपाईँको प्रमुख भएर चलाएको पार्टीले तिन लाख भोट कटाउन सक्दैन भने के सिद्धान्तले मान्छेको पेट भरिन्छ सिद्धान्त हो सिद्धान्त आँखा हो सिद्धान्तले बाटो देखाउँछ तर सिद्धान्तले

आजको दिनमा नेपालका कम्युनिस्ट पार्टीहरूभित्र त्यो आइडियोलोजी त्यो सर्वहाराको मुक्ति श्रमजीवीको हित भन्ने विषयहरू जीवित छ होइन त्यही त त्यहीँबाट चाहिँ पार्टीहरू ड्रियल भए पार्टीहरूमा अवसरवाद हारे हाबी भयो हामी नेताहरूमा तपाईँको पदीय मौग छ अवसरको चाहिँ तपाईँको हामी पछाडि दौड्यौँ जनताको जीवनस्तर परिवर्तन गर्न सकेनौँ पार्टी टुटफुट भयो विभाजन भयो कमजोर भयो मुलुक कमजोर भयो देशको जनताको जीवन यस्तो कमजोर भयो त्यसो भएर हामी के छ भने अब समयलाई हामीले चिनौँ बेलालाई चिनौँ र अब हामी हिजोका कमजोरी सच्याएर अब हामी चाहिँ मुलुकलाई कसरी रूपान्तरण गर्न सकिन्छ कसरी आर्थिक परिवर्तन गर्न सकिन्छ जनताको लागि सुशासन कसरी दिन सकिन्छ आज मुलुकको यो करप्सन यो भ्रष्टाचार यो व्यतिथि तपाईँ अति देख्नु भने नयाँ नयाँ पार्टी चाहिँ बडा चाहिँ नयाँ खरानी घसेर आए अब केही महिना सत्र सरकारमा बस्ने बित्तिकै तपाईँ कत्रा कत्र तपाईँ काण्ड तपाईँको भयो तपाईँ देख्नुभएको होइन जनताले के विश्वास गर्ने जनताले त तपाईँको चाहिँ यी पुरानो पार्टीहरूले चाहिँ अब गर्दैनन् कि यिनीहरूले चाहिँ झगडामा चाहिँ तपाईँको दिन बिताए जनताको बारेमा सोचेन भनेर चाहिँ नयाँ पार्टीहरूलाई दिएका होइन अहिले पनि अब उपनिर्वाचन हुँदैछ अब उपनिर्वाचनमा पनि परम्परागत पार्टीहरूलाई ले एक्लै चुनाव लड्न आँट गरेनन् कतिपय पार्टीले अब भलै नेकपा एमआरएल त तिन ठाउँमा आफ्नो उठाएको पनि छ हो नि होइन अब यसरी हेर्दाखेरि चाहिँ गणतन्त्रपछि हेर्दाखेरि नेपालका कम्युनिस्टहरूलाई पनि जनताले प्रशस्त अवसर दिएको देखिन्छ मजाले हामीले प्रधानमन्त्री नै गर्ने हो भने पनि अहिले काङ्ग्रेसमा भन्दा कम्युनिस्ट पार्टीहरूभित्र चाहिँ धेरै प्रधानमन्त्रीहरू जीवित छन् अब त्यहाँ चाहिँ माधव कुमार नेपालदेखि झलनाथ खनाल केपी शर्मा ओली पुष्पकमल दाल बाबुराम भट्टराईलाई हेर्ने हो भने त कम्युनिस्टका त आधा दर्जनभन्दा बढी नेताहरू प्रधानमन्त्री भएर यो देशलाई हाँके तर कम्युनिस्टको आइडियोलोजी अनुसार ती सर्वहाराको हित उत्पीडितको उन्मुक्तिका कुराहरू त भाषण मात्रै भयो नि त सधैँभरि त्यस कारणले कम्युनिस्ट पार्टीलाई पनि विश्वास गर्ने ठाउँ छैन अब कम्युनिस्ट पार्टीको भविष्य छैन नेपालमा उठाएको कुरा एकदम चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि उन्नाइस सय नब्बेमा पछाडि विश्व कम्युनिस्ट आन्दोलनमा जुन धक्का खायो उनीहरूको कार्यशैली उनीहरूको चिन्तन उनीहरूको व्यवहारको कारणले जनतालाई अविश्वास भएर जुन विश्व कम्युनिस्ट आन्दोलन धक्का खायो तर नेपालमा हामीले चाहिँ तपाईँ नयाँ सिराबाट सोच्नुपर्छ भनेर कमरेड मदन भण्डारीको जनताको जनवाद मदन भण्डारीको नेतृत्वमा जनताको बौद्धले जना खुल्ला प्रतिस्पर्धामा राजनीति जनताले जे भन्छन् हामी त्यसरी जनता जहाँ छन् त्यहीँ जानुपर्छ हामीले यसलाई स्वीकार गर्नुपर्छ प्रतिस्पर्धामा राजनीति प्रणाली स्वीकार गर्नुपर्छ भनेर उहाँले भन्नुभयो र नेपाली जनताले विश्वास गरेर तपाईँको सत्तरी पर्सेन्टभन्दा जनताले मतदान गरे नेपाली जनताले कम्युनिस्ट पार्टीप्रति अगाध विश्वास छ तर जनताको त्यो विश्वासलाई खेलवाड गरेर पटक पटक धुका भयो नि पटक पटक धुका दिएर अगाडि जाँदा यो स्थिति भएको छ त्यस कारणले म के भन्छु भने अब हामीले मैले तपाईँलाई भने नि विगतका कमजोरीबाट शिक्षा लिएर अब देश र जनतालाई चाहिँ हाम्रो शिरमाथि राखेर उनीहरूको जीवनलाई कसरी सहज बनाउने जनतालाई कसरी शान्ति दिने कसरी सुशासन दिने देशमा आर्थिक विकास र समृद्धि कसरी अगाडि बढाउने यो विषयमा चाहिँ नेपालका कम्युनिस्ट नेताहरू चिन्तित हुनुपर्छ होइन सिद्धान्तको मैले भने नि सगरमाथा भनेको एउटा सिद्धान्त आँखा एउटा सिद्धान्त हो सगरमाथा देख्छ सगरमाथामा जानलाई त खुट्टाले हिँड्नु पऱ्यो खुट्टा भनेको त व्यवहार हो गतिको शक्ति हो खुट्टा ज्ञानको शक्ति आँखा भयो तपाईँ आँखाले देख्नुभयो तर गतिको शक्ति त खुट्टा हो नि तपाईँ खुट्टाले तपाईँ चढ्नु भने सगरमाथा कसरी टेक्नु सिद्धान्तले त्यसो भएर सिद्धान्तले कमरेड मदनले भने जस्तै सिद्धान्तले जीवनको सेवा गर्नुपर्छ सिद्धान्त सिद्धान्तको निम्ति जीवन खोज्नलाई आज मान्छे देश विदेशमा हुतारिया छ मान्छेको असल जीवन हामीले दिउँ र मिलेर काम गरौँ छलफल गरौँ सहमति गरौँ सहकार्य गरौँ एकता गरौँ होइन कमजोरी आफूबाट खोजौँ भन्ने कुरा यति कुरा सोध्ने बित्तिकै त तपाईँको चाहिँ सबै कुरा त तपाईँको समाप्त भइहाल्छ हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ हामीले समग्रमा यहाँले पार्टी किन छोड्नु पऱ्यो र एमाले भित्रको कुराकानी पनि गऱ्यौँ होइन अब नेपालको राजनीतिमा यहाँहरूले अहिले यो पार्टी काम छैन यो पार्टी पुरानो पार्टी भनिरहँदा समग्रमा अहिले तपाईँहरू पुराना पार्टीहरू माथि नै प्रश्न उठेर अब होइन अब यो पार्टीकै काम छैन भन्ने तहमा पनि एउटा तब्का देखिन्छ र त्यसले वैकल्पिक राजनीतिक दलहरूतर्फ भोट हालिराखेका छन् त्यो मतलाई पनि लोकतन्त्रमा त मतलाई कमजोर राख्न मिल्दैन त्यति धेरै मत ल्याएर चाहिँ संसदमा एउटा बलियो उपस्थिति के पार्टी स्थापनाको केही समयमा उनीहरूले गरिराखेका छन् होइन यस्तै चाहिँ यहाँले कसरी हेर्नु भएको छ र भावी दिनहरू नेपालको कु राजनीतिको कुन बाटोमा जाँदैछ होइन अब हेर्नुहोस् हामीले सत्तालिस सालबाट जुन परिवर्तन गऱ्यौँ पैँसठी सयको आन्दोलन जुन परिवर्तन गऱ्यौँ मुलुकमा राजनीति स्थायित्व भएन जनता आजित भयो त्यसो भएर जनताले पाँच वर्ष एउटै पार्टीले सरकार बनायो भने नेकपालाई उनीहरूले बहुमत दिए कम्युनिस्ट पार्टीले त्यो पनि हामीले टिकाउन सकेनौँ जनता निराश भएर अहिलेको चुनावमा जनताको असन्तुष्टिको त्यो प्रभाव <coughs> सरी त्यो असन्तुष्टिको चाहिँ तपाईँको प्रभाव चाहिँ केही चाहिँ तपाईँको नयाँ शक्तिहरू केही नयाँ पार्टीहरू केही स्वतन्त्र व्यक्तिहरूलाई गयो जस्तै मे स्थानीय चुनावमा कतिपय स्वतन्त्र व्यक्तिलाई मेयरहरूलाई चुनाव भोट भयो जनताले त्यो असन्तुष्टिको प्रतीक थियो त्यहाँबाट शिक्षा लिएर होइन संसारमा तपाईँको ठुला पार्टीहरू एउटा विचार सिद्धान्त दर्शन बोकेका पार्टीहरू जुन छन् तिनीहरूले आफ्नो व्यवहारलाई पनि पछ्याउनु पर्यो हाम्रो व्यवहारमा कमजोरी भयो व्यवहारमा त्रुटि भयो जनताले हामीलाई अस्वीकार गरे अलिकति विश्वास गरेनन् जनतामा असन्तुष्टि भयो त्यो असन्तुष्टिले गर्दा हामीलाई चाहिँ तपाईँको जनविश्वास गुङ्गो त्यहाँबाट शिक्षा लिनु पऱ्यो नि त्यसो भएर अहिले पनि म के भन्छु भने यिनै पार्टीहरू काङ्ग्रेसले नै हो र कम्युनिस्ट पार्टी एमाले जस्ता ठुला बलिया पार्टी जो चाहिँ जनमत छ जनआधारित पार्टी हुन् यिनीहरू सङ्गठनात्मक भोलि हो आधार भएको चाहिँ एमाले हो यस्ता पार्टीलाई नै जनताको विश्वास छ तर चाहिँ केही चाहिँ जनताको असन्तुष्टि युवा पङ्क्तिहरूको असन्तुष्टि छ चा। mm -hmm. त्यसलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्ने बित्तिकै कुरा समाधान हुन्छन् र त्यो समाधान होइन केही चाहिँ नयाँ शक्ति कोही विचार सिद्धान्त कुनै आदर्श मूल्य मान्यता नभएका पार्टीहरूलाई जनताले विश्वास गर्ने आधार देखिँदैन किनकि दे, हामीले त दुई चार महिना देखिसक्यौँ नि दुई चार महिना देखिसक्यौँ खत्र खत्र काण्ड घटे खत्रक नोक्सानी भए फेरि उपचुनाव पर्ने कारण किन आए यी तमाम कुराहरू छन् नि तर आज उपनिर्वाचनमा पनि उहाँहरूको पक्षमा एक खालको एउटा ठुलै माहौल देखिन्छ यसले चाहिँ अझै पनि तपाईँहरूलाई चाहिँ भन्दा पनि भनेको ढिला पार्टीहरू जो चाहिँ लामो समय सत्तामा रहेका पार्टी सञ्चालन गरेका काङ्ग्रेस जस्तो ठुलो पार्टी एमएलए जस्ता ठुला पार्टीमा भएका देखा परेका कमी कमजोरीहरूले जनतामा असन्तुष्टि आयो पार्टीहरू विभाजन भयो नेताहरूमा तछाडो मछाडो भयो अलिकति मनमा मलाई जहा भयो यी तमाम कुराले गर्दा जनतामा असन्तुष्टि हो त्यो त्यो असन्तुष्टि अस्थायी हो र अब जनता फेरि तपाईँको यी मूलधारकै राजनीतिक पार्टीहरू होइन लाई फेरि जनताले भोट दिन्छन् जनताले विश्वास गर्छन् तर राजनीति का नेताहरूले त्यसका कार्यकर्ताहरूले आफूलाई करेक्सन गरेर सच्याएर अगाडि बढ्ने बित्तिकै होइन मान्छेमा कमजोरी हुन्छ नि त्यो कमजोरीबाट चाहिँ शिक्षा लिनु पऱ्यो ज्ञान लिनु पऱ्यो तपाईँलाई के लाग्छ अहिले यो विषयहरूबाट तपाईँले भनेका पार्टीका ठुला नेताहरू शिक्षा लिन तयार होला हामीले त्यही आह्वान गर्नुपर्छ हामीले त्यही अपेक्षा गर्नुपर्छ हामीले भन्नुपर्छ उहाँहरूको आलोचना गर्नुपर्छ तपाईँहरू शिक्षा लिनु नोक्सान भयो मुलुकको यो दुर्दशा भयो है जनताहरू चाहिँ असा असाध्य पीडित छन् जनताहरू बजारमा यत्रो महँगी छ जनताहरूले त तपाईँको चाहिँ दुःख पाए जनताहरू विदेश पलायन भइरहेका छन् युवाहरू नौजवानहरू आज तपाईँको हाम्रा कर्म चाहिँ आज विदेश पलायन भएका छन् उत्पादक उत्पादक त विरुद्ध गर्न सक्ने जनशक्ति त्यो विदेश पलानुभएको छ यो बाटो शिक्षा लिएर अगाडि बढौँ देशलाई अब छोटो अवधिमा हामीले चाहिँ अब देशले लामो अवधि कुर्न सक्दैन समयले हामीलाई चाहिँ पर्खिँदैन र अब चाहिँ हामी सचिएर अगाडि बढौँ भनेर हामीले सबैले आत्मसात गर्नु पऱ्यो होइन त्यसो भइसकेपछि मलाई लाग्छ कमजोरी आफैबाट सुधारेर अगाडि बढ्न सकियो भने अब जनताले फेरि विश्वास गर्छन् जनता भनेको त विशाल हृदय भएका एउटा शक्ति हो भनेपछि तपाईँलाई फेरि काङ्ग्रेस होइन पुँजीवादी शक्ति धारका पार्टीहरू पनि सुधारिएर चाहिँ जनताको बिचमा काम गर्नु पर्यो कम्युनिस्ट पार्टीहरू पनि कम्युनिस्ट पार्टी पनि समाजवादी धारका वैज्ञानिक समाजवादी धारका पश्चिदर पार्टीहरू पनि आफ्ना कमजोरी सुधारेर पार्टीलाई विशाल जनताको समर्पित पार्टी होइन जनताको चाहिँ तपाईँको मन जितेर अगाडि बढाउने र जनतालाई चाहिँ तपाईँको अपेक्षाहरू उनका आशाहरू जिज्ञासाहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्ने बित्तिकै यो चाहिँ तपाईँ नयाँ पार्टीहरू चाहिँ अस्थायी कुरा हो नि त अस्थायी कुरोको धेरै त्यसको आयु धेरै हुँदैन त्यो त हामीले चाहिँ अब अहिलेको उपनिर्वाचनले पनि केही सङ्केत गर्ला अझै हामीले चाहिँ अब यो पाँच वर्षभित्रमै धेरै कुराहरू बाहिर आउँछन् सतहमा होइन कहिले कहिले के छ भन्दाखेरि नयाँ नयाँ चिज आउँदा मान्छेलाई विश्वास जाग्छ र त्यसको चाहिँ अब त्यो विश्वास चाहिँ दिगो बनाउने नभए त उहाँको कार्यशैली उहाँको चिन्तन उहाँको व्यवहारले गर्ने कुरा हो अहिले हामीले व्यक्तित्व चाहिँ टिकट टिप्पणी गर्ने कुरा भएन त्यस कारणले यो कुरा जनताले हेरिराखेका छ जनता भनेको न्यायाधीश हो जनताले एक दिन फैसला जुन गर्छ चुप लाएर बस्छ र एक दिन फैसला गर्छ जब मतदानको दिन उसले चाहिँ जनताले फैसला गर्छ यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र जनता भनेको चा। हाम्रो चाहिँ महान् तपाईँको भगवान् हुन् र हामीले जनतालाई माया गर्न जान्नु जान्नुपऱ्यो जनतालाई सम्मान गर्न जान्नुपऱ्यो जनताको जीवन स्तरमा राजनीतिक पार्टीहरूले परिवर्तनको चाहिँ एउटा चाहिँ तपाईँको आकाङ्क्षा बोकेर निष्ठापूर्वक कुनै स्वार्थ नराखेर चाहिँ अगाडि बढ्नु पर्छ हस् समय दिनुभयो हाम्रो निर्णय समय छ यसलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद छ मैले के भन्न चाहन्छु भने अन्तिममा तपाईँको माध्यम टेलिभिजनको माध्यमबाट तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु आफ्नो विचार राख्ने अवसर दिनुभयो र म के छ भने हामी जस्ता अल्मलियौँ हामीले अलिकति विगतमा चाहिँ थोरै पार्टीको विभाजनमा हामी तितरभित्र भयौँ अलगथल भयौँ अब चाहिँ के छ भने मुल्लाहरूको कम्युनिस्ट पार्टी भनेको ठुलो कम्युनिस्ट पार्टीको एमाले हो तिस तिस लाख जनताको यसमा विश्वास छ दसौँ लाख तपाईँको कार्यकर्ताहरू छन् होइन कार्यकर्ताहरू छन् यसको सङ्गठनात्मक सञ्जाल देशव्यापी छ अब हामीले चाहिँ आफ्नै मूलघरमा आफ्नै मूलघरमा फर्केर एमालेलाई बोलियो बनाऊँ यहाँभित्र भएका कमजोरीकोलाई पनि सच्याएर अगाडि बढेर देश र जनताको हितमा काम गर्ने वातावरण सिर्जना गरौँ आगामी निर्वाचनमा एमालेलाई फेरि जनमतबाटै श्रेष्ठता हासिल गरेर फेरि देशमा सुशासन दिने विकास दिने समृद्धि दिने राजनीतिको स्थायित्व दिने र जनताको जीवनमा परिवर्तन गर्ने हिसाबले अगाडि बढौँ यही कुरा तपाईँको टेलिभिजन मार्फत मैले आम चाहिँ तपाईँको कार्यकर्ता अरू साथीहरूलाई म आह्वान गर्न चाहन्छु धन्यवाद धन्यवाद तपाईँले भने जस्तै तपाईँको राजनीति देश र जनताको पक्षमा हुन सकोस् यहाँको अब एमाले फर्किनु भएको छ त्यहाँको राजनीतिक यात्राको लागि पनि शुभकामना व्यक्त गर्छु दर्शकबिन आजका लागि फेस टु फेसको फेश्ट समय सकिएको छ आज हामीले विशेष गरी नेकपा एकीकृत एक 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 समाजवादी पार्टीभित्र पछिल्लो समय किन पहिरो गइराखेको छ त्यो पार्टी स्थापनामा भूमिका खेलेका नेताहरूले धमाधम एकीकृत समाजवादी पार्टी परित्याग गर्दै एमालेमा किन प्रवेश गरिराखेका छन् र पछिल्लो समय नेपालको राजनीतिक दल र विशेष गरी कम्युनिस्ट पार्टीभित्र यो टुटफुट किन धेरै हुन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर नेपालका पुराना कम्युनिस्ट नेता चुडामणी जङ्गलीसँग कुराकानी गऱ्यौँ आजको लागि फेस टु फेसको फेश्ट समय सकिएको छ आजका मेरा अतिथि पूर्व सांसद नेकपा एमालेका नेता जसले भर्खरै मात्रै एकीकृत एक एक समाजवादीबाट राजीनामा दिनुभएको छ चुडामढी जङ्गली सहित मलाई पनि बिदा दिनुहोस् नमस्ते